नमस्कार हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरुले हेरेर त्यहाँबाट धेरै कुराहरू ज्ञान लिन सक्नुहुनेछ। कन्सेप्ट लगायत ओल्ड क्वेशन सोलुसनहरू हामीले त्यहाँ भिडियोहरू मा हाल्दिएका छौं है। हजुरहरुले हेरेर एक्जाम पास गर्न साथै कन्सेप्ट लिनको लागि पनि एकदमै राम्रो कन्टेन्ट भेट्नुहुनेछ। हजुरहरुले हामीलाई सहयोग गर्नका निम्ति कृपया हाम्रो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गरिदिनु होला र मिल्छ भने तपाईहरुले बनाएको नोटहरु हामीलाई पठाइदिनुहोस्। तपाईहरुको सहयोगबाट नै हामी तपाईहरुलाई सहयोग गर्न सक्ने छौं है। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरुको अगाडि उपस्थित भइसकेको छु। म आज कम्पलसरी म्याथमेटिक्स क्लास 9 को कम्पलसरी म्याथमेटिक्स को ओल्ड क्वेशन सोलुसन गर्न गइरहेको छु र आज म मोडल क्वेशन सेट 4 लिएर हजुरहरुको साथ उपस्थित भएको छु। मसँग निमाको क्वेशन बैंक छ क्लास 9 को र यहाँ मोडल क्वेशन सेट 4 पेज नम्बर 52 मा क्वेशन्सहरु दिएको छ। ढिला नगरिकन अब हाम्रो आजको सेसन सुरु गरौँ। क्वेशन नम्बर 1 मा दिएको छ हामीलाई, हेरौँ के दिएको छ है। क्वेशन नम्बर 1A, an article is bought for ₹100 and sold for ₹125. What is the profit percentage भनेको छ। ल हामीलाई गिवन दिएको छ, हामी पहिला गिवन लेखौं है। an article is bought for ₹100 भनेको कस्ट प्राइस हामीलाई दिएको छ CP इक्वल्स कति दिएको छ ₹100 दिएको छ। त्यस्तै गरिकन हामीलाई सोल्ड फर ₹125 भनेपछि हामीलाई सेलिङ प्राइस दिएको छ। सेलिङ प्राइस SP इक्वल्स ₹125 दिएको छ र हामीलाई प्रॉफिट पर्सेन्टेज निकाल्न भनेर भनिएको छ है। प्रॉफिट पर्सेन्टेज, यसलाई मैले सिम्बल लेखे P पर्सेन्टेज इज इक्वल टु व्हाट। त्यसो भए हामीलाई प्रॉफिट पर्सेन्टेज को फर्मुला थाहा हुनु पर्यो है। प्रॉफिट पर्सेन्टेज इज इक्वल्स टु प्रॉफिट बाइ CP इन्टु 100%। हाम्रो जहिले पनि प्रॉफिट अथवा लस त्यो भनेको कस्ट प्राइसमा निकालिन्छ। त्यही भएर जहिले पनि याद राख्नु होला, यहाँ हाम्रो कस्ट प्राइसले डिभाइड गर्नुपर्छ, सेलिङ प्राइसले होइन है। अब हेर्नुस्, प्रॉफिट भनेको के हो? प्रॉफिट को फर्मुला रहेको छ सेलिङ प्राइस माइनस कस्ट प्राइस डिवाइडेड बाइ कस्ट प्राइस इन्टु 100%। सेलिङ प्राइस 125 माइनस कस्ट प्राइस 100 डिवाइडेड बाइ 100 इन्टु 100%। अब तपाईले यो 100 काटियो, ठीक छ, यो दुईटा 0 यहाँ काटियो। 125 माइनस 100 भनेको 25%। इट इज आवर रिक्वायर्ड एन्सर भनेपछि प्रॉफिट पर्सेन्टेज आयो हाम्रो 25%। ल अब क्वेशन नम्बर 1B मा जाम। के सोधेको छ? इफ P इज द पेरिमिटर अफ द बेस अफ अ प्रिजम विथ लेन्थ, हेर्नुस् है, गिवन इफ P इज द पेरिमिटर अफ द बेस अफ अ प्रिजम विथ लेन्थ L, देन व्हाट इज द ल्याटरल सर्फेस एरिया अफ अ प्रिजम भनेको छ। भनेपछि हामीलाई पेरिमिटर दिएको छ। पेरिमिटर P इक्वल्स पेरिमिटर इज इक्वल टु P भनेर दिएको छ हामीलाई। हेरौँ है, पक्नुस् है, पेरिमिटर इज इक्वल टु P भनेर दिएको छ। त्यस्तै गरिकन हामीलाई लेन्थ दिएको छ। लेन्थ इज इक्वल टु L भनेर दिएको छ भने हामीलाई के निकाल्नु भनेको छ? ल्याटरल सर्फेस एरिया अफ अ प्रिजम। ल्याटरल सर्फेस एरिया LSA निकाल्नु भनेको छ। यो तीनटै कुरा केमा हो? प्रिज्ममा दिएको छ। भनेपछि अब हामीलाई ल्याटरल सर्फेस एरिया को फर्मुला थाहा हुन एकदमै जरुरी छ है। हामीलाई थाहा छ, we know lateral surface area of a prism LSA is equals to perimeter into length अथवा भनौं हाइट। यो केसमा लेन्थ दिएको छ, त्यही भएर पेरिमिटर P इन्टु लेन्थ भनेको LSA। ल्याटरल सर्फेस एरिया भनेको पेरिमिटर इन्टु लेन्थ, इट इज आवर रिक्वायर्ड
एन्सर है। ल यो हाम्रो एन्सर आइसकेको छ। अब क्वेशन नम्बर हामीहरू 2A मा जाउँ। के भनेको छ त क्वेशन नम्बर 2A ले है। ल हेरौँ, क्वेशन नम्बर 2A मा दिएको छ इन द गिवन ट्रायंगल एबीसी, एउटा ट्रायंगल दिएको छ एबीसी भन्ने, अनि त्यसमा यो बीसी भन्ने एबीसी भन्यो, यो बीसी भन्ने लाइन चाहिँ प्यारलल छ। केसँग प्यारलल छ भन्नुहुन्छ भने यो एउटा डीई भन्ने लाइनसँग प्यारलल छ। ठीक छ, यो र यो लाइन प्यारलल छ, अनि यो साइड र यो साइड चाहिँ हाम्रो इक्वल छ। अनि यो केसमा के भनेको छ भन्दाखेरि हेर्नुहोस्, गिवन इन द गिवन ट्रायंगल एबीसी इफ डी इज द मिड पोइन्ट अफ एबी, डी भनेको के हो अरे हाम्रो एबी को मिड पोइन्ट छ भनेर भनेको छ। डी इज द मिड पोइन्ट अफ लाइन एबी है, एन्ड डीई इज प्यारलल टु बीसी, देन राइट द रिलेसन बिट्विन एई एन्ड ईसी, रिलेसन बिट्विन एई एन्ड ईसी, यसको रिलेसन के हुन्छ लेख्नुहोस् भनेर क्वेशनमा हामीलाई सोधेको छ। त्यसो भए हेर्नुहोस् यसको सोलुसन है, हामीले डाइरेक्ट एई इज इक्वल टु एसी लेख्न मिल्छ है, किन एउटा थ्योरम छ। हेर्नुहोस् मैले लेखेँ एई इज इक्वल टु ईसी, किनकि हामीलाई एउटा थ्योरम थाहा छ, ट्रायंगलको थ्योरम नम्बर 8 मा के भन्छ भने द स्ट्रेट लाइन drawn through the midpoint through the midpoint of one side of a triangle and parallel to the other side bisects the third side। यो हाम्रो ट्रायंगलको थ्योरम नम्बर 8 मा छ है, यो एउटा थ्योरम हो। यो थ्योरमले के भन्छ भने हेर्नुस् है, अ स्ट्रेट लाइन ड्रन थ्रु द मिड पोइन्ट भनेको अ स्ट्रेट लाइन ड्रन थ्रु द मिड पोइन्ट अफ वान साइड भनेको जुन यो एउटा साइड छ एबी, यो साइड को मिड पोइन्ट यो जुन डी छ, यो डी बाट मैले के गरे एउटा प्यारलल लाइन ताने एन्ड प्यारलल टु द अदर साइड भनेको यो बीसी सँग प्यारलल लाइन ताने भनेले के गर्छ बाइसेक्ट्स द थर्ड साइड, थर्ड साइडलाई के गर्छ बाइसेक्ट गर्छ। थर्ड साइड भनेको हाम्रो यो एसी भनेको यसमा थर्ड साइड छ। ठीक छ, अब यो एसी लाई के गर्ने रहेछ बाइसेक्ट गर्ने रहेछ। बाइसेक्ट भनेको मतलब के हो, एसी लाई दुई भागमा बराबरी भागमा टुक्र्याउँछ भन्न खोजेको। मतलब एई इज इक्वल टु एसी हुन्छ। हामीले यसको डाइरेक्ट रिलेसन लेख्न पायौं, तर हामीले यो एउटा थ्योरम लेख्नु पर्यो। थ्योरम नम्बर 8 मा छ, हजुरहरुले यो बुकमा हेर्नु होला है यो थ्योरम। ल अब यो क्वेशन नम्बर 2B रहेछ खासमा है, म यसलाई 2B बनाए। अब 2A नम्बरको क्वेशन हामी सल्भ गरौँ। 2A नम्बरको क्वेशनमा के भनेको छ भन्दाखेरि सल्भ 3x स्क्वायर इज इक्वल टु 12x भनेर हामीलाई दिएको छ। अब यहाँ हेर्नुस् है, तपाईले के गर्नुहुन्छ, यो 3x स्क्वायर इज इक्वल टु 12x मा 3x स्क्वायर भनेको x इन्टु x हो हैन, 12x भयो। अब यो x र यो x तपाई काट दिनुहुन्छ अनि 3x इज इक्वल टु 12, देयरफोर x इज इक्वल टु 12/3 भनेको 4 यसरी निकाल्नुहुन्छ। तर यस्तो गर्नु हुँदैन। हेर्नुस्, तपाईले यदि कुनै पनि इक्वेशनमा भेरिएबललाई काट्नु भयो भने त्यो भेरिएबलको अर्को एउटा भ्यालु चाहिँ हामीले मिस गरिराको हुन्छौं। त्यही भएर यो भनेको हाम्रो के भयो रङ भयो। ठीक छ, यसरी गर्नु पाइदैन। हामीले के गर्नुपर्छ 3x स्क्वायर माइनस 12x इज इक्वल टु 0। 12x लाई मैले यता ल्याए। अब यहाँबाट म 3x लाई कमन लिन्छु। 3x कमन लिएपछि कति हुन्छ x माइनस 4 बाँकी रहन्छ इज इक्वल टु 0। अब यहाँ हेर्नुस्, आइदर 3x इज इक्वल टु 0 और x माइनस 4 इज इक्वल टु 0, देयरफोर x इज इक्वल टु 0/3 भनेको
0 आयो। यहाँ x इक्वल टु कति आयो +4 आयो भनेपछि x को त दुईटा भ्यालु आयो, एउटा 0 र अर्कोको। तपाईले यदि यसरी गर्नु भएको भए यहाँ भ्यालु 0 भन्ने एन्सर आएन भनेपछि एउटा भ्यालु मात्रै आउँथ्यो, एउटा भ्यालु हरायो। त्यही भएर कहिले पनि यस्तो इक्वेसनमा भेरिएबलहरुलाई चाहिँ नकाट्नुस् है। भेरिएबललाई काटेपछि तपाईहरुको त्यो भेरिएबलको एउटा एन्सर मिस भइहाल्छ, त्यो छुट्छ। ल अब हाम्रो यो क्वेशन नम्बर 2A पनि सक्यो। अब क्वेशन नम्बर 3A मा जाम। के भन्दैछ त क्वेशन नम्बर 3A ले इन द गिवन फिगर O इज द सेन्टर अफ अ सर्कल भनेपछि एउटा सर्कल छ अनि त्यसमा एउटा सेन्टर छ, सेन्टर पोइन्टलाई O भनेको छ। इन द गिवन सर्कल O इज द सेन्टर अफ अ सर्कल। O भनेको के रहेछ सेन्टर रहेछ। राइट द रिलेसन बिट्विन OC एन्ड OB। रिलेसन बिट्विन OC एन्ड AB यसको हामीले रिलेसन पत्ता लगाउनु पर्ने छ, लेख्नु पर्ने छ। अब हेर्नुस् म फिगर बनाउँछु। AB भनेको चाहिँ हाम्रो यसरी गएको छ, AB यो भनेको चाहिँ हाम्रो सेन्टरबाट पास भएको छ भनेपछि यो डायमिटर हो। सिमिलरली OC भनेको चाहिँ हाम्रो यसरी आएको छ, OC भनेको सेन्टरबाट यो सर्कलको सर्कम्फरेन्समा टच भएको छ भनेपछि यो भनेको रेडियस हो है। अब हामीलाई के थाहा छ OC र AB को रिलेसन त हामीलाई थाहा भइसक्यो। हामीलाई के थाहा छ वी नो OC भनेको के हो रेडियस हो, AB भनेको के हो डायमिटर हो। भनेपछि वी नो अथवा वी ह्याभ हामीसँग के छ भन्दाखेरि रेडियस भनेको के हुन्छ जहिले पनि डायमिटरको हाफ हुन्छ। डायमिटर जति छ रेडियस त्यसको हाफ हुन्छ। जस्तो डायमिटर 4 मिटर छ भने रेडियस 2 मिटर हुन्छ हैन। त्यही भएर देयरफोर रेडियस OC इक्वल्स टु AB डायमिटर AB बाइ 2। अब यसलाई तपाईले अझै यो 2 लाई यतातिर ल्याएर 2OC इक्वल टु AB भनेर यसरी लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के हो रिक्वायर्ड रिलेसन हो। हाम्रो रिलेसन आयो भनेपछि हाम्रो एन्सर पनि आयो। ठीक छ। क्वेशन नम्बर 3A पनि हाम्रो सक्यो। अब क्वेशन नम्बर हामी 3B मा जाम। 3B के भनेको छ क्वेशनले हेरौं। इन एनी डाटा द मीन इज 20 mean is equal to 20 and the number of items n is equal to 15 then find the value of summation fx भनेको छ। ल गिवन हेरौं क्वेशनमा के दिएको छ मीन x बार भनेको हामीलाई दिएको छ 20 है। सिमिलरली नम्बर अफ आइटम्स भनेर दिएको छ n इज इक्वल्स टु 15 दिएको छ भने हामीलाई समेसन fx को भ्यालु निकाल्नुस् भनेर क्वेशनमा सोधेको छ। भनेपछि हामीलाई फर्मुला थाहा हुनु पर्यो मीनको फर्मुला। मीनको फर्मुला के हुन्छ हेर्नुस् यदि इन्डिभिजुअल सिरिज हो भने समेसन x बाइ n हुन्छ है। अनि डिस्क्रिट सिरिज हो भने समेसन fn हुन्छ। समेसन fx बाइ n हुन्छ डिस्क्रिट सिरिजको बेलामा। र कन्टिन्युअस सिरिज छ भने समेसन f m बाइ n हुन्छ। यो n भनेको मिड भ्यालु हो, f भनेको फ्रिक्वेन्सी हो। ठीक छ। यो f भनेको फ्रिक्वेन्सी हो, x भनेको हाम्रो डाटा हो। ठीक छ। अब यो कुन सिरिज रहेछ डिस्क्रिट सिरिज रहेछ कसरी थाहा पाए हेर्नुस् हामीलाई समेसन fx निकाल्नु भनेको छ भनेपछि यो डिस्क्रिट सिरिज हो। डिस्क्रिट सिरिजमा फर्मुला के हुन्छ समेसन fx डिभाइड बाइ n। n भनेको नम्बर अफ आइटम्स। अब और मीन छ 20 समेसन fx हामीले निकाल्नु पर्ने छ डिवाइडेड बाइ n। n भनेको दिएको छ 15 और समेसन fx इज इक्वल्स टु 20 इन्टु 15। यो गर्दाखेरि हाम्रो कति आयो भ्यालु 15 टु द 30 भनेपछि हाम्रो आयो 300। 300 इज आवर रिक्वायर्ड एन्सर। हाम्रो यो क्वेशन नम्बर 3B पनि सक्यो। ग्रुप A यहाँबाट ग्रुप A मा 1A 2A 1A 1B 2A 2B 3A 3B यो 6 वटा क्वेशन थियो। ग्रुप A सक्यो। अब हामी ग्रुप B मा प्रवेश गर्दैछौं। ग्रुप B मा क्वेशन के छ हेरौं। ग्रुप B को फर्स्ट क्वेशन रहेको छ 4A। के भनेको छ भन्दाखेरि व्हाट शुड बी द टोटल सेल्स। टोटल सेल्स कति हुन्छ अरे त टोटल सेल्स इज इक्वल टु व्हाट शुड बी द टोटल सेल्स इन अर्डर टु रिसीभ रुपीस 1400 एज कमिशन एट द रेट अफ 2.5%। फेरि एकचोटी व्हाट शुड बी द टोटल सेल्स इक्वल टु व्हाट लेखे इन अर्डर टु रिसीभ रुपीस 1400 एज कमिशन भनेको कमिशन
कति छ अरे कमिसन एमाउन्ट रुपीज 1400 चाहिँ कमिसन छ अरे र कमिसनको जुन रेट छ एट द रेट अफ कति भनेको छ 2.5%। कमिसनको जुन रेट छ यो चाहिँ 2.5% छ भने हामीलाई टोटल सेल्स कति हुनुपर्छ भनेर निकाल्नु भनेको छ। अब हामीलाई के थाहा छ वी नो कमिसन रेट अथवा कमिसनको पर्सेन्टेज भन्न मिल्छ। कमिसन रेट भनेको के हो कमिसन एमाउन्ट डिवाइडेड बाई टोटल सेल्स इन्टु 100%। हेर्नुस् है टोटल सेल्स बढ्यो भने तपाईको कमिसन पनि बढ्छ। कुरा बुझ्नुभयो नि। तपाईले मानिलियौ 20,000 को कुरा बेच्नु भयो भने तपाईको कमिसन त्यही अनुसार हुन्छ। 40,000 को बेच्नु भयो भने तपाईको कमिसन अझै बढ्छ। 50,000 को बेच्नु भयो भने अझै बढ्छ कमिसन। भनेपछि त्यही भएर कमिसनको जुन रेट छ यो पर्सेन्टेजमा यो रेट चाहिँ के हुन्छ भने तपाईको सेल्स अनुसार बढ्छ। त्यही भएर यहाँ मैले टोटल सेल्स लेखेको छु। तपाईले जतिको व्यापार गर्नुहुन्छ त्यति व्यापारको एमाउन्ट जति रुपैयाँको बेच्नुहुन्छ त्यति तपाईको कमिसन बढ्छ। त्यही भएर कमिसन एमाउन्ट डिवाइडेड बाइ टोटल सेल्स मैले गरेको। ठीक छ। कमिसनको रेट कति छ हाम्रो अब हेरौँ 2.5% छ। कमिसन एमाउन्टलाई मैले यक्स माने डिवाइडेड बाइ टोटल कमिसन एमाउन्ट हामीलाई दिएको छ। कमिसन एमाउन्ट हामीलाई कति दिएको छ रुपीज 1400 दिएको छ। भनेपछि यो भनेको 1400 डिवाइडेड बाइ टोटल सेल्सलाई चाहिँ मैले यक्स माने इन्टु 100% भयो। अब हेर्नुस् यो 100% मैले कहिले आए 2.5% डिवाइडेड बाइ 100% इज इक्वल टु 1400 डिवाइडेड बाइ यक्स। अब यहाँ यो पर्सेन्टेज हामीले काट्न मिल्छ हैन किनकि पर्सेन्ट भनेको 1/100 पर्सेन्ट भनेको पर 100 भनेको 1/100 हो। त्यही भएर 1/100 हामीले काटेको हो है। ल अब 2.5/100 गर्दाखेरि कति हुन्छ 0.025 हुन्छ इक्वल टु 1400 डिवाइडेड बाइ यक्स भयो। अब यहाँ हेर्नुस् यहाँ मुनि केही पनि छैन भने 1 यसले यसलाई मल्टिप्लाई गर्नुस् यसले यसलाई मल्टिप्लाई गर्नुस् और 0.025x इज इक्वल्स टु 1400 भयो हाम्रो और x is equals to 1400 divided by 0.025 यो क्याल्कुलेटरमा थिच्नुहोस् तपाईको x को भ्यालु आउँछ 56,000। भनेपछि हामीलाई के थाहा भयो x भनेको हामीले टोटल सेल्सलाई मानेको थियौं। टोटल सेल्स इज इक्वल टु रुपीस 56,000। इट इज आवर रिक्वायर्ड एन्सर। ल क्वेशन नम्बर 4A पनि हामीले सल्भ गर्यौं। अब हामी क्वेशन नम्बर 4B मा क्वेशन नम्बर 4B ले के भनिरहेछ हेरौँ है। अ मिटर रिडिङ for the consumption of electricity of a household was 1050 units on 30 Vaisakh 2075 and 1250 units on 30 Jyeshtha. What amount of charge to be paid for the month of the Jyeshtha if the charges are indicated below? Minimum charge up to 20 units is equal to rupees 80. Minimum charge from 21 units to 250 units is equal to rupees 7.3 per unit। मैले क्वेशन पढे हजुरहरुसँग यदि क्वेशन बैंक छैन भने लेख्नु होला। यो फेरि अगाडि गर्दै सुनेर है। अब म गिवन लेख्न गइरहेको छु हेर्नुस्। अ मिटर रिडिङ फर द कन्जम्पसन अफ इलेक्ट्रिसिटी अफ हाउसहोल्ड वाज 1050 युनिट्स अन 30 वैशाख भनेको मिटरको रिडिङ कति रहेछ अरे। मिटर रिडिङ एउटा कुनै घरमा गएर त्यहाँ चाहिँ त्यो नेपाल विद्युत प्राधिकरणको मान्छेले गएर त्यहाँ मिटरमा हेरेछ र त्यसले देखेछ कति 1050 युनिट्स चाहिँ देखेछ। अचेल त स्मार्ट मिटरै आइसक्यो। डिजिटल मिटर स्मार्ट मिटर आइसक्यो। पहिले चाहिँ अब घर घरमा गएर हेरिन्थ्यो। अचेल त्यस्तो छैन होला सायद हैन। धेरै जसो ठाउँहरुमा काठमाडौँमा विशेष गरी अहिले स्मार्ट मिटर ल्याउने कुरा छ। कतिवटा घरमा हालि पनि सकेको छ है। ल अब मिटर रिडिङ 1050 युनिट्स रहेछ। यो कतिखेरको कुरा हो यो अन 30 वैशाख 30 गते चाहिँ 2075 मा कुनै एउटा घरमा 1050 युनिट्स उठेको रहेछ। सिमिलरली एन्ड 1250 युनिट्स अन 30 ज्येष्ठ भनेको छ। भनेपछि मिटर रिडिङ यो पनि मिटर रिडिङ हो। मिटर रिडिङ चाहिँ कति छ अरे 1250 युनिट्स छ अरे।
तर यो चाहिँ कहिले हो अरे अन 30 ज्येष्ठ ठ्याक्कै 1 महिनापछि मिटर रिडिङ गर्दाखेरि 1285 युनिट छ हो भने व्हाट अमाउन्ट अफ चार्ज टु बी पेड फर द मन्थ अफ ज्येष्ठ भनेको हामीलाई चार्ज फर 1 month भनेको 30 वैशाखदेखि 30 ज्येष्ठसम्म चाहिँ कति चार्ज तिर्नुपर्छ निकाल्नु कति रुपिस तिर्नुपर्छ निकाल्नु भनेको छ अनि क्वेशनमा के भनेको छ मिनिमम चार्ज अप टु 20 युनिट्स भनेको यदि 20 युनिट मात्रै उठ्यो भने 80 रुपैयाँ अरे ठीक छ मिनिमम चार्ज लेखौं मिनिमम चार्ज अप टु 20 युनिट्स 20 युनिट्स सम्म कति रुपैयाँ छ अरे रुपीज 80 रुपैयाँ छ अरे हैन यदि कुनै मान्छेको 20 युनिट उठ्यो भने 80 रुपैयाँ चाहिँ उले तिर्नुपर्छ है 15 युनिट उठ्यो भने पनि 80 रुपैयाँ तिर्नुपर्छ मिनिमम चार्ज हो यो अब त्यसपछि के भनेको छ चार्ज फ्रम 21 युनिट्स टु 250 युनिट्स 250 युनिट सम्म उठेको छ भने हैन कुनै मान्छेको घरमा भने रुपीज 7.3 पर युनिट हरेक युनिट बापत 7.3 रुपैयाँ चाहिँ तिर्नुपर्छ अरे भन्नुको मतलब हेर्नुस् कुनै पनि घरमा यदि 21 युनिट उठेको छ भने उले के गरी पैसा तिर्छ एउटा 20 युनिटको पैसा तिर्छ प्लस एक्स्ट्रा 1 युनिटको पैसा तिर्छ 20 युनिटको कति हुन्छ 20 युनिटको 80 रुपैयाँ भयो 1 युनिटको 7.3 रुपैयाँ भनेपछि 87.3 रुपैयाँ उले तिर्ने रहेछ 21 युनिट उठ्दाखेरि त्यस्तै 25 युनिट उठ्यो भने के हुन्छ 25 युनिट उठ्यो भने 20 युनिटको पैसा छदैछ 80 रुपैयाँ प्लस अब बाँकी कति युनिट भयो बाँकी 5 युनिट भयो भनेपछि 20 युनिटको पैसा 80 रुपैयाँ हो 5 युनिटको पैसा कति हो 5 इन्टु हरेक युनिटको 7.3 छ भनेपछि यहाँ अब तपाईं क्याल्कुलेटरमा थिच्नुस् कति आउँछ त्यति रुपैयाँ चाहिँ उले तिर्नुपर्छ यस्तै गरिकन यो क्वेशनमा पनि हामीले हेर्नुपर्छ कि जम्मा जम्मी कति युनिट उठ्यो है ल मैले मेटाइदिए हजुरहरुलाई बुझाउनको लागि मैले अलिकति भनेको अब हेरौं क्वेशनमा सोलुसन है सोलुसन ल हेर्नुस् वैशाख 30 गते 1050 युनिट जेठ 30 गते 1250 युनिट भनेपछि जेठ भरि जम्मा कति युनिट उठेछ भनेपछि हेरौं मिटर युनिट्स भनौं न यसरी हैन मिटर पनि के भन्नु युनिट्स भनौं कति युनिट उठ्यो भनेर थाहा पाइनु मलाई युनिट्स on the month of ज्येष्ठ अथवा युनिट्स on 1 month हैन एक महिनामा कति युनिट्स उठ्यो हेर्नु त 30 गते जेठमा 1250 युनिट उठेको माइनस 30 गते वैशाखमा 1050 युनिट उठेको ठीक छ भनेपछि यो दुईटा सबट्र्याक्ट गर्यो भने यो जुन 30 गते वैशाख 30 गते र जेठ 30 गते बीचमा कति युनिट उठ्यो त्यो निक्लिन्छ नि त हैन भनेपछि 1250 माइनस 1050 गर्दाखेरि 200 युनिट्स उठेछ हो 200 युनिट उठेछ अब त्यो मान्छेले यो 200 एक महिनामा यो 200 युनिटको पैसा तिर्नु पर्यो हैन त्यसो भए हामी लेखौं नाउ चार्ज फर 200 युनिट्स भनेको के हुन्छ हेर्नुस् एउटा चाहिँ उले कम्पनीमा पनि 20 युनिटको चार्ज 80 रुपैयाँ तिर्नु पर्छ त्यही भएर चार्ज फर 20 युनिट्स भइहाल्यो अब कति बाँकी रह्यो 200 युनिट्समा 20 युनिट त गइसक्यो भनेपछि अब कति बाँकी रह्यो चार्ज फर 180 युनिट्स 180 युनिट चाहिँ बाँकी रह्यो भनेपछि 180 युनिटको पैसा फेरि छुट्टै रेटले तिर्नु पर्यो 20 युनिटको कति छ पैसा 80 रुपैयाँ हो जम्मा मिनिमम चार्ज हामीले क्वेशनमा भनेको छ 80 रुपैयाँ र एक्स्ट्रा यदि 20 युनिट भन्दा बेसी उठ्यो भने हामीले 7.3 पर युनिट को रेटले तिर्नु पर्छ भनेको एक युनिटलाई 7.3 हाम्रो यहाँ कति युनिट छ 180 युनिट छ भने 180 युनिटलाई 180 इन्टु 7.3 अब यो तपाईहरु क्याल्कुलेटरमा एकचोटी हान्नुस् 80 प्लस 180 इन्टु 7.3 तपाईको यो आउँछ रुपीज 1394 इट इज आवर रिक्वायर्ड
एन्सर। ठिक छ। यो 1 महिनामा जेठ महिनामा उसले कति तिर्ने रहेछ 1394। यो कति युनिटको पैसा हो 200 युनिटको पैसा हो। ल हाम्रो क्वेशन नम्बर 4 पनि सक्यो। अब हामी क्वेशन नम्बर 5 एमा के भनेको छ हाउ मेनी ब्रिक्स। ल म क्वेशन नै लेख्छु है हाउ मेनी ब्रिक्स each 0.16 meter square are required for paving a courtyard। र courtyard रहेछ हैन of 5.5 meter long and 4.8 meter wide। हेर्नुस् यो क्वेशन लेख्दै बुझाऊ। र कोर्टयार्ड रहेछ त्यो जुन कोर्टयार्डको लेन्थ चाहिँ 5.5 मिटर रहेछ र ब्रेथ चाहिँ हाम्रो कति रहेछ भन्दाखेरि 4.8 मिटर रहेछ है। भन्नुस् म कोर्टयार्ड बनाउँछु एउटा। ल यो कोर्टयार्ड बनाए मैले। यो कोर्टयार्डको जुन लेन्थ छ त्यो लेन्थ चाहिँ कति छ अरे 5.5 मिटर छ। यो लेन्थ जुन छ यो लेन्थ चाहिँ 5.5 मिटर छ र यो जुन ब्रेथ छ त्यो ब्रेथ चाहिँ 4.8 मिटर छ हाम्रो यो ब्रेथ है। भने अब हेर्नुस् एउटा ब्रिकको एरिया कति छ 0.16 मिटर स्क्वायर छ। हाउ मेनी ब्रिक्स each 0.16 meter square are required for paving a courtyard of 5.5 meter long and 4.8 meter wide। भनेपछि हेरौँ यहाँ लेखौँ length of courtyard L equals 5.5 meter। Similarly breadth of courtyard B equals 4.8 meter। यो दिएको छ। area of each brick हरेक ब्रिकको एरिया दिएको छ हामीलाई स्मल a मानौँ यसलाई 0.16 मिटर स्क्वायर दिएको छ। र कतिवटा ब्रिक लाग्छ त कतिवटा इटा लाग्छ त हैन। यो पुरै कोर्टयार्ड चाहिँ हामीले कोर्टयार्डमा बिछाउनलाई पेभमेन्ट गर्नको लागि हैन त्यो हामीलाई निकाल्नु भनेको छ n इक्वल्स टु 5। अब हामीलाई के थाहा छ वी नो पक्नुस् है मेटाउँछु वी नो हामीलाई के थाहा छ नम्बर अफ ब्रिक्स भनेको नम्बर अफ ब्रिक्स n इक्वल्स टु एरिया अफ कोर्टयार्ड कोर्टयार्डको एरिया डिवाइडेड बाइ एरिया अफ अ ब्रिक। एउटा ब्रिकको एरियाले हामीले कोर्टयार्डको एरियालाई डिवाइड गर्यौं भने कतिवटा ब्रिक चाहिन्छ हामीले त्यहाँबाट निकाल्न सक्छौं। ठीक छ। अब कोर्टयार्डको एरिया भनेको के हो लेन्थ इन्टु ब्रेथ यो एरिया हो। सिमिलरली एउटा ब्रिकको एरिया कति दिएको छ 0.16 मिटर स्क्वायर दिएको छ हैन। लेन्थ कति दिएको छ 5.5 र ब्रेथ दिएको छ 4.8। भनेपछि अब हामी गरौँ 5.5 into 4.8 divided by 0.16। यो गर्दाखेरि क्याल्कुलेटरमा थिच्नुस् 5.5 into 4.8 अनि डिवाइडेड बाइ 0.16 गर्नुस् तपाईको आन्सर आउँछ 165। भनेपछि हामीले लेख्न पायौं हेन्स 165 bricks are required for paving the given courtyard। दिएको कोर्टयार्ड जुन छ लेन्थ कति अरे 5.5 मिटर भएको र ब्रेथ 4.8 मिटर भएको जुन दिएको कोर्टयार्ड छ त्यो कोर्टयार्डलाई पेभमेन्ट गर्नको लागि हाम्रो 165 ब्रिक्स चाहिँ चाहिने रहेछ है आन्सर। ल यो क्वेशन पनि 5A पनि हाम्रो सल्भ भयो। अब क्वेशन नम्बर 5B मा जाउँ हामीहरु। के भनेको छ क्वेशन नम्बर 5B ले find the cross section area find the cross section area of the given solid भनेको एउटा फिगर दिएको छ हामीलाई। त्यो फिगरबाट हामीले के निकाल्नु भनेको छ भन्दाखेरि
त्यसको क्रस सेक्सन एरिया निकाल्नु भनेर हामीलाई क्वेसनमा सोधेको छ। फिगर यसरी दिएको छ, हेर्नुहोस्। एउटा यस्तो लाइन छ, यस्तो छ, यस्तो छ, स्ट्रेट तान्नुहोस् है। यो अनि यस्तो छ, यहाँबाट यस्तो छ, सिमिलरली यस्तो यस्तो छ, अनि यहाँबाट यस्तो छ, सिधा लाइन हो, यस्तो बनाएको छ। त्यसपछि यसलाई अलिकति यस्तो, यहाँबाट यस्तो गर्नुहोस् है। यसलाई म राम्ररी बनाउँछु अलि। अब यो पोइन्टबाट यसरी गएको छ, गयो त झन् बिग्रियो। सिधा यसरी, यहाँबाट यसरी गएको छ, यहाँबाट यसरी गएको छ, सिधै यहाँबाट पनि यसरी यसरी यसरी, यहाँबाट पनि यसरी स्ट्रेट आएको छ, यहाँबाट यसरी गएको छ र यो यसरी यहाँ गएर यसरी जोडिएको छ है। ल, एउटा यस्तो फिगर दिएको छ। यो फिगरमा यो जुन डिस्टेन्स छ, यो डिस्टेन्स चाहिँ 2 सेन्टिमिटर दिएको छ हामीलाई, हैन? 2 सेन्टिमिटर डिस्टेन्स। सिमिलरली यो जुन डिस्टेन्स दिएको छ, यो डिस्टेन्स चाहिँ हामीलाई 20 सेन्टिमिटर दिएको छ, 20 सेन्टिमिटर। र यो मुनिको डिस्टेन्स छ, यो चाहिँ हामीलाई 40 सेन्टिमिटर दिएको छ, हैन? त्यस्तै गरिकन यतापट्टिको जुन यो छ, यो चाहिँ हामीलाई 25 सरी यो पनि 20 सेन्टिमिटर दिएको छ, तर यो 2 सेन्टिमिटर हुनुपर्ने हो एकछिन है। यो पनि हामीलाई 20 सेन्टिमिटर दिएको छ, यहाँ 20 सेन्टिमिटर। त्यस्तै गरिकन यो फिगरमा यहाँ चाहिँ 25 सेन्टिमिटर दिएको छ है। यहाँ पनि यो 2 सेन्टिमिटर दिएको छ हामीलाई है। पक्नुहोस्, 2 सेन्टिमिटर। यो पनि ग्याप जुन छ, यो लेन्थ 2 सेन्टिमिटर दिएको छ। अब हामीलाई क्रस सेक्सन एरिया पत्ता लगाउनु भनेको छ। क्रस सेक्सन एरिया भनेको चाहिँ हाम्रो कुन एरिया हो भन्दाखेरि हाम्रो यो एरियालाई हामी क्रस सेक्सन एरिया भन्छौँ। मैले यो सेट गरिरहेको छु जुन एरिया, त्यो एरियालाई हामी क्रस सेक्सन एरिया भन्छौँ, ठीक छ? यो एरिया। तर हेर्नुहोस्, यो क्वेसनमा अलिकति रङ दिएको छ। के रङ दिएको छ भने हेर्नुहोस् है, यो लेन्थ जुन 20 सेन्टिमिटर छ र यो लेन्थ जुन 25 सेन्टिमिटर छ, त्यो यस्तो त हुँदैन। कि त दुईटै 25 कि त दुईटै 20 दिनुपर्ने, किनकि यो लेन्थ र यो लेन्थ त बराबरी हुन्छ हो। त्यही भएर यो क्वेसनमा अलिकति करेक्सन गर्नुहोस् हजुरहरू। यो जुन 20 सेन्टिमिटर दिएको छ, यो 20 सेन्टिमिटर यो लाइनको लेन्थ दिएको होइन कि यो लाइनको चाहिँ लेन्थ दिएको, यो यति लाइनको लेन्थ चाहिँ दिएको हो हामीलाई 20 सेन्टिमिटर, ठीक छ? यति लाइनको लेन्थ चाहिँ कति हो? 25 नै हो। कुरा बुझ्नुभयो नि? ल, त्यसो भए मलाई यसरी मेटाउँछु। अब यो 20 सेन्टिमिटर भनेको म कति लेख्छु? 20 सेन्टिमिटर भनेको हाम्रो यति लेन्थ हो। यहाँ मैले यसरी छुट्याइदिन्छु डट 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 गरेर। ल, यो चाहिँ यति चाहिँ 20 सेन्टिमिटर हो भनेपछि हाम्रो यो जुन ग्याप छ, यो ग्याप कति हुने भयो? 5 सेन्टिमिटर मैले मेटाइदिएँ। ल, अब हाम्रो यो जुन ग्याप छ, त्यो ग्याप चाहिँ हाम्रो 5 सेन्टिमिटर हुने भयो है। यो डिस्टेन्स चाहिँ कति छ अरे? 5 सेन्टिमिटर छ। कसरी थाहा पायौँ? हेर्नुहोस्, यो ठुलो पुरै 25 सेन्टिमिटर छ, यति 20 सेन्टिमिटर छ भनेपछि यति ग्याप 5 सेन्टिमिटर हुन्छ। यदि यो ग्याप हामीलाई दिएन भने हामीले क्रस सेक्सन एरिया निकाल्न सक्दैनौँ। त्यही भएर मैले थाहा पाएँ कि यो ए र बी भन्ने जुन डिस्टेन्स छ, यो पोइन्ट र यो पोइन्टको डिस्टेन्स त्यो चाहिँ 20 सेन्टिमिटर छ, ठीक छ? अब हेर्नुहोस्, अब हेरौँ यसको क्रस सेक्सन एरिया निकाल्ने तरिका कसरी निकाल्छौँ हामी क्रस सेक्सन एरिया। मैले के गर्छु, यसलाई 3टा रेक्टेंगलमा, यो फिगरलाई म 3टा रेक्टेंगलमा डिभाइड गर्छु है। एउटा यो रेक्टेंगल भयो, एउटा यो रेक्टेंगल भयो। रेक्टेंगल 1 माने यसलाई मैले रेक्टेंगल 2 माने, र यो जुन मुनिको रेक्टेंगल छ यसलाई मैले रेक्टेंगल 3 माने। भनेपछि हियर क्रस सेक्सन एरिया, हेर्नुहोस् है, म क्रस सेक्सन एरियालाई सर्टकटमा लेख्छु।
क्रस सेक्सन एरिया भनेको के हो एरिया अफ रेक्टेंगल 1 प्लस एरिया अफ रेक्टेंगल 2 प्लस एरिया अफ रेक्टेंगल 3 अब रेक्टेंगल 1 को एरिया के हो 20 into 2 हेर्नुस् यो लेन्थ 2 सेन्टिमिटर छ भने यो पनि 2 सेन्टिमिटर हो ठीक छ प्यारालल हुन्छ भनेपछि यो पनि 2 सेन्टिमिटर हो भनेपछि a1 भनेको कति भयो 20 into 2 प्लस a2 मा हेर्नुस् a2 भनेको के हो यो लेन्थ 20 हो अनि यो लेन्थ 2 हो भनेपछि यो पनि कति भयो 20 into 2 भयो सिमिलरली a3 मा हेर्नुस् a3 मा यो रेक्टेंगल छ यस्तो यो रेक्टेंगल मा यो 40 छ र यो जुन छ यो कति सेन्टिमिटर छ यो ग्याप 5 सेन्टिमिटर छ भनेपछि 40 into कति भयो 5 भयो अनि जोडौं 22 भनेको 40 प्लस 200 यो जोड्दाखेरि कति आयो हाम्रो 280 सेन्टिमिटर स्क्वायर इट इज आवर रिक्वायर्ड एन्सर भनेपछि हाम्रो क्रस सेक्सन एरिया 280 सेन्टिमिटर स्क्वायर आयो है ल क्वेशन नम्बर 5 इज सल्भड अब क्वेशन नम्बर हामी 5C मा जाउँ 5C मा के क्वेशन दिएको छ हामी हेरौं के भनेको छ व्हाट इज द टोटल एक्सपेन्डिचर फर पेन्टिङ 4 वाल्स हेर्नुस् है एन्ड सिलिङ क्वेशन मा के भनेको छ व्हाट इज द टोटल एक्सपेन्डिचर फर पेन्टिङ द 4 वाल्स एन्ड सिलिङ अफ द रूम having 15 meter length 10 meter breadth and 5 meter height ठीक छ हाम्रो एउटा रूम रहेछ जसको लेन्थ कति छ लेन्थ L equals to 15 meter हैन breadth B equals 10 meter है breadth चाहिँ 10 meter रहेछ र हाइट जुन छ हाइट h भनेको चाहिँ हाम्रो 5 मिटर रहेछ हो अनि के भनेको छ हामीले पेन्टिङ गर्नुपर्ने छ चारवटा वाल र एउटा सिलिङमा भनेपछि म एउटा फिगर बनाउँछु हेर्नुस् ल एउटा यो रेक्टेंगल छ पक्नुस् यो अलिकति बाङ्गो भयो ल एउटा रेक्टेंगल छ एउटा म रूम बनाउन खोजिरहेको छु है ल अब मैले यो लाइन र यो लाइन जोडे सिमिलरली स्ट्रेट लाइन हो यो पेन अलिकति बिग्रेको भएर स्ट्रेट लाइन बनेको छैन यो लाइन र यो लाइन पनि मैले जोडे पक्नुस् म रुलरले नै युज गर्छु रुलर ल यो लाइन र यो लाइन जोड्नु पर्ने भनेको त यहाँ गइहाल्यो ठीक छ एउटा रेक्टेंगल हाम्रो यहाँ बन्यो है अब यसलाई यो लेन्थ र यो लेन्थ हामी जोडौं यो सिमिलरली यहाँ म हातैले जोड्छु यो रुलरले अलि मिलेन यो र सिमिलरली यहाँ यो यसरी जोडियो ठीक छ अब हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि 4 वाल्स र सिलिङलाई पेन्ट गर्ने पैसा निकाल्नु अरे ल कस्ट निकाल्नु पर्ने छ अफ पेन्टिङ PAINTING painting 4 walls and ceilings
त्यो चाहिँ हामीले निकाल्नु पर्ने छ वाट। अनि हामीलाई के दिएको छ रेट पर मिटर स्क्वायर दिएको छ। ठीक छ, के भनेको छ भने रेट इज इक्वल टु ₹10 पर स्क्वायर मिटर। स्क्वायर मिटर भनेको मिटर स्क्वायर भनेको 1 मिटर स्क्वायरलाई पेन्ट गर्नको लागि 10 रुपैयाँ लाग्छ भनेको छ। ठीक छ, अब हाम्रो के पेन्ट गर्नुपर्ने छ 4 वटा वाल र सिलिङ भनेपछि हामीले 4 वटा वाल र सिलिङको एरिया निकाल्नु पर्यो। ठीक छ, ल हेर्नुस् यो हाम्रो के हो ब्रेथ हो B, यो हाम्रो लेन्थ हो L, यो ब्रेथ B, यो लेन्थ L, सिमिलरली यो हाइट छ कति h हो। त्यसो भए 4 वटा जुन वाल छ 4 वटा वालको एरिया कति हुन्छ हेर्नुस्। 4 वटा वाल भनेको हाम्रो के हो एउटा यो वाल भयो हैन, एउटा यो वाल भयो, एउटा यो वाल भयो र अर्को यो वाल भयो। यो 4 वटा वालको एरिया निकाल्नु पर्यो भनेपछि यहाँ हेर्नुस् म वालको एरिया निकाल्छु। हियर एरिया अफ 4 वाल्स को एरिया सुरुमा हेर्नुस् यो वालको एरिया निकालौं। यो वालको एरिया भनेको कति हुन्छ यो B लेन्थ छ यहाँ हाइट h छ भने B इन्टु h भयो हो। सिमिलरली यतापटिको यो जुन वाल छ यो वालको पनि लेन्थ कति हो B नै हो, यो B नै हो अनि यो हाइट h नै हो भने यसको एरिया पनि कति हो B इन्टु h हो हैन, प्लस B इन्टु h प्लस अब यो साइडको वाल हेर्नुस् ल, यो जुन वाल छ यो वालको एरिया पनि कति हुन्छ हेर्नु है। यो वालको एरिया यो लेन्थ L छ हाइट h छ भनेपछि L इन्टु h प्लस यो यतापटिको जुन वाल छ यो वालको एरिया पनि के हुन्छ यो लेन्थ L छ यो हाइट h छ भनेपछि यो पनि L इन्टु h नै भयो भने हाम्रो के भयो 2B इन्टु h प्लस 2L इन्टु h भयो। अब 2 ब्रेथ कति दिएको छ 10 इन्टु हाइट कति दिएको छ 5 प्लस 2 इन्टु लेन्थ दिएको छ 15 इन्टु हाइट दिएको छ 5 भनेपछि 10 5 जा 50 52 जा 100 प्लस 15 2 जा 30 35 जा 150 150 र 100 गर्दा कति आयो 250 मिटर स्क्वायर। ल 4 वटा वालको एरिया 250 मिटर स्क्वायर आयो। अब हामीलाई सिलिङमा पनि के गर्नु छ पेन्टिङ गर्नु छ भनेपछि एरिया अफ सिलिङ कति हुन्छ त। अब सिलिङ कुन हो त थाहा पाउनु पर्यो हामीले। ठीक छ, म यो सबै मेटाइदिन्छु। ल अब हेरौं हाम्रो सिलिङ कुन हो त हैन। सक्नुहोस् म फिगर बनाउँछु। यस्तो छ यस्तो छ यसरी गएको छ। अब सिलिङ भनेको हाम्रो यो माथिको एरिया हो, यो छतको माथिको एरिया म सेट गर्दैछु। यो जुन छतको माथिको एरिया छ यसलाई हामी सिलिङ भन्छौं हैन, छत छाना भनौं न। अब यसको एरिया कति छ हेर्नुस् यो छत भनेको एउटा यो लाइन र यो लाइनले भनेको छ हैन यो एरिया भनेपछि यो लेन्थ L छ यो चाहिँ ब्रेथ B छ भनेपछि सिलिङको एरिया के भयो लेन्थ इन्टु ब्रेथ हैन। लेन्थ इन्टु ब्रेथ गर्दा लेन्थ कति दिएको छ हामीलाई 15 ब्रेथ दिएको छ हामीलाई 10 15 इन्टु 10 भनेको 150 मिटर स्क्वायर भयो। त्यही भएर टोटल एरिया कति भयो देयरफोर टोटल एरिया पेन्टिङ गर्नुपर्ने टोटल एरिया कति छ 250 चारवटा वालको सिलिङको 150 भनेपछि 200 र 150 250 र 150 ले कति भयो 200 र 100 300 भनेपछि 50 50 100 गरेर जोड्दाखेरि 400 मिटर स्क्वायर एरिया भयो। अब हामीलाई के थाहा छ कस्ट अफ पेन्टिङ 1 मिटर स्क्वायर एरिया भनेको कति अरे
इज इक्वल टु रुपीज क्वेसनमा दिएको छ हामीलाई रुपीज 10 भनेपछि कस्ट अफ पेन्टिङ 400 मिटर स्क्वायर एरिया इज इक्वल टु रुपीज कति हुन्छ 10 त छँदैछ इन्टु 400 हुन्छ यो गर्दाखेरि हाम्रो 4000 रुपियाँ आयो हैन रुपीज 4000 इज इक्वल टु रुपीज 4000 इट इज आवर रिक्वायर्ड एन्सर है ल हाम्रो यो क्वेशन नम्बर 5 को सी पनि सक्यो अब क्वेशन नम्बर 6 को ए मा जाम हामी क्वेशन नम्बर 6 ए मा के भनेको छ फ्याक्टराइज गर्नु अरे अब फ्याक्टराइज गर्नु भनेको मतलब के हो हामीले एन्सर चाहिँ मल्टिप्लिकेसन को फर्ममा निकाल्नु भनेर हामीलाई क्वेशनमा भनेको हो खास है ल त्यसो भए फ्याक्टराइज गरौँ क्वेशन छ a स्क्वायर माइनस 1 प्लस b इन्टु b माइनस ट्वाइस a ल ठीक छ यो क्वेशन छ अब हेरौँ a स्क्वायर माइनस 1 प्लस अब ब्राकेट खोलौँ b इन्टु b भनेको b स्क्वायर माइनस b इन्टु 2a भनेको 2ab भयो अब हेर्नुहोस् हामी यसलाई अलिकति मिलाएर लेखौँ मैले a स्क्वायर लेखे माइनस 2ab अगाडि लेखे प्लस b स्क्वायर लेखे र माइनस 1 लेखे अब यो जुन a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर छ यो हाम्रो a माइनस b होल स्क्वायर को फर्मुला भयो यहाँ 1 छँदैछ यो 1 भनेको के हो 1 को स्क्वायर पनि 1 नै हुन्छ अब हामीलाई एउटा फर्मुला थाहा छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला यो भनेको a माइनस b इन्टु a प्लस b भयो हैन अब हाम्रो यो केसमा a भनेको a माइनस b छ b भनेको 1 छ भनेपछि हाम्रो के हुन्छ a माइनस b इन्टु a प्लस b यो हुन्छ भनेपछि हाम्रो हेर्नु एन्सर यो बिचमा मल्टिप्लाई छ भनेपछि हाम्रो एन्सर मल्टिप्लाई को फर्ममा आइसक्यो भनेपछि इट इज फ्याक्टराइज भइसक्यो भनेपछि क्वेशन नम्बर 6 ए को एन्सर हाम्रो सल्भ भइसक्यो अब क्वेशन नम्बर 6 बी मा जाम क्वेशन नम्बर 6 बी मा के भनेको छ फाइन्ड द भ्यालु अफ भनेको छ र क्वेशन दिएको छ 2 को पावर n प्लस 2 इन्टु 2 को पावर n माइनस 1 यसको पनि पावर कति छ n प्लस 1 छ डिवाइडेड बाइ 2 को पावर n अनि यसको पनि पावर n माइनस 1 अनि डिवाइडेड बाइ 4 को पावर n छ ठीक छ त्यसो भए हामी यो क्वेशन सल्भ गरौँ हेर्नुस् 2 को पावर n प्लस 2 लाई मैले 2 को पावर n प्लस 2 नै लेखे इन्टु अब यहाँ हेर्नुस् है यदि a को पावर b छ र यसको पावर पनि 2 छ भने यो पावर हामीले मल्टिप्लाई गर्न मिल्छ a को पावर 2 इन्टु b अथवा b इन्टु d यसरी पावर को पनि पावर छ भने पावर मल्टिप्लिकेसन फर्ममा हुन्छ देख्न पाइन्छ यो चाहिँ इन्डिसेस को एउटा रुल हो एउटा ल हो त्यो भएर हामीले यहाँ के गर्न पायौं n माइनस 1 इन्टु n प्लस 1 गर्न पायौं ठीक छ अब मैले यहाँ यो मल्टिप्लाईमा अलरेडी छ यसलाई त मैले ब्राकेट खोले n स्क्वायर माइनस n भयो डिवाइडेड बाइ 4 को पावर n त यहाँ छँदैछ इज इक्वल टु 2 को पावर n प्लस 2 छ इन्टु 2 को पावर हेर्नुस् a माइनस b a प्लस b के को फर्मुला हो a स्क्वायर माइनस b स्क्वायर को भनेपछि a स्क्वायर माइनस b स्क्वायर भनेको 1 को स्क्वायर 1 नै लेखे डिवाइडेड बाइ 2 को पावर n स्क्वायर माइनस n भयो अब यहाँ हेर्नुस् के हुन्छ भने 1 को पावर स्क्वायर इन्टु 1 को पावर 5 छ भने हेर्नु यहाँ बेस सेम छ a र दुईटा मल्टिप्लाई भइरहेको छ यहाँ दुईटा टर्म भने बेस सेम छ भने पावर के गर्न मिल्छ 2 प्लस 5 यसरी पावर 8 गर्न मिल्छ हैन यो भनेको 1 को पावर 7 भयो नि त्यस्तै यहाँ पनि हेर्नुस् बेस सेम छ यहाँ 2 छ भने पावर के हुन्छ अब 8 हुन्छ 2 को पावर n प्लस 2 प्लस n स्क्वायर माइनस 1 यहाँ मैले सरी डिवाइडेड बाइ 4 को पावर n लेख्न बिर्से n माइनस 1 डिवाइडेड बाइ 2 को पावर n स्क्वायर माइनस n भयो अब डिवाइडेड बाइ 4 को पावर n त छँदैछ हैन अब यो 4 को पावर n लाई पनि यसरी लेखौं न 4 भनेको 2 को स्क्वायर भयो 2 को स्क्वायर को पावर पनि कति भयो n भयो ठीक छ ल अब यहाँ हेर्नुस् अब अझै एउटा ल अफ इन्डिसेसले के भन्छ भने यदि 5 को पावर 6 डिवाइडेड बाइ 5 को पावर 2 छ भने मैले यसलाई 5 को पावर 6 माइनस 2 डिभिजन फर्ममा छ
बेस सेम छ भने पावर जहिले पनि सबट्र्याक्ट हुन्छ है। डिभिजन फर्ममा छ, बेस सेम छ डिभिजन फर्ममा छ भने पावर सबट्र्याक्ट हुन्छ। मल्टिप्लाईमा पावर एड हुन्छ, डिभिजनमा पावर सबट्र्याक्ट हुन्छ। भनेपछि हेर्नुस् यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। त्यसो भए मैले के लेख्न पाएँ भने 2 को पावर माथि छ n + 2 + n² - 1 त छँदैछ। अब मैले यो पावर के गर्न पाएँ, सबट्र्याक्ट गर्न पाएँ। हेर्नुस् -n² - n यसरी सबट्र्याक्ट गर्न पाएँ। अनि डिभाइडेड बाइ 2 को पावर 2n छ, मैले अब यसरी लेखेँ डिभाइडेड बाइ 2 को पावर 2 * n भनेको 2n भयो है, इक्वल टु 2 को पावर n + 2 + n² - 1 - n² - n डिभाइडेड बाइ 2 को पावर 2n भयो। अब यहाँ हेर्नुस् प्लस n² - n² कट्यो, प्लस n र माइनस n कट्यो। यो भनेको कति हुन्छ अब यहाँ 2 को पावर 1 हुन्छ है। सरी यहाँ हेर्नुस् यो n चाहिँ प्लस n हुन्छ है, यो कर्दैन है। ल यो म मेटाउँछु, एकचोटि पक्नुस्। ल यहाँ n + 2 छ, यो ब्र्याकेट खोल्दाखेरि -n² माइनस माइनस प्लस n हुन्छ हो, n कर्दैन। अब हेर्नुस् 2 को पावर n + n 2n प्लस 2 र -1 गर्दा 1 भयो, डिभाइडेड बाइ 2 को पावर 2n छ हो। अब यहाँ पनि पावर के छ, डिभिजन छ, बेस सेम छ, 2 बेस छ भने अब हाम्रो के हुन्छ, पावर सबट्र्याक्ट हुन्छ। 2 को पावर 2n + 1 छ, अब माइनस यो 2n मुनिमा दिएर माइनस हुन्छ, -2n भयो। अब यो प्लस 2n र -2n काट्यो, 2 को पावर 1 भयो। यो भनेको हाम्रो एन्सर कति आयो 2। इट इज आवर रिक्वायर्ड एन्सर है। ल क्वेसन नम्बर हाम्रो 6 को बी पनि सक्यो। अब क्वेसन नम्बर 7 को ए मा क्वेसन नम्बर 7 को ए मा के भनेको छ भने सल्भ भनेको छ। सल्भ गर्नुपर्ने 3 को पावर x + 1 सरी पावरमै छ +1 पनि, 3 को पावर x + 1 प्लस 3 को पावर x = 108। यो भनेको छ सल्भ भनेको हाम्रो x को भ्यालु निकाल्नु भनेको छ हामीलाई। त्यसो भए हामी यसो गरौँ, 3 को पावर x + 1 लाई 3 को पावर x * 3 को पावर 1 प्लस यसरी 3 यसरी लेख्न पाइन्छ। हेर्नुस् है, मैले हजुरहरुलाई के भनेको थिएँ, a को पावर 2 * a को पावर 3 छ भने a को पावर 2 + 3 लेख्न पाइन्छ। भनेपछि a को पावर 2 + 3 लाई a को पावर 2 * a को पावर 3 लेख्न पाइन्छ नि। मैले यहाँ त्यही गरे, 3 को पावर x + 1 लाई के लेखे, 3 को पावर x * 3 को पावर 1 यसरी लेखे। ठीक छ। अब यो दुईटा टर्ममा हेर्नुस्, यो फर्स्ट टर्म र सेकेन्ड टर्ममा के कमन छ, 3 को पावर x कमन छ भने 3 को पावर x मैले कमन लिए। यहाँ बाँकी रह्यो 3 को पावर 1, त्यो भनेको 3 प्लस अब यहाँ बाँकी रह्यो 1 = 108 और 3x = यहाँ त हेर्नुस् मल्टिप्लाईमा छ, यो उता जाँदा डिभाइडमा हुन्छ भनेपछि 108 डिभाइडेड बाइ 3 + 1 भनेको कति हो 4 और 3 को पावर x = 108 डिभाइडेड बाइ 4 गर्दा कति आउँछ 27 और 3 को पावर x 27 भनेको कति हो, 3 को पावर 3 भनेको 27 हो। 3 3 जा 9, 3 जा 27। अब हेर्नुस् हाम्रो ल अफ इन्डिसेसले के भन्छ भने यदि इक्वल टु भन्दा लेफ्ट साइडमा र राइट साइडमा बेस सेम छ भने अनि पावर पनि के हुन्छ इक्वल हुन्छ। बेस इक्वल छ भने पावर पनि इक्वल हुन्छ। हेर्नुस् यहाँ बेस a छ, यहाँ पनि बेस a छ भने पावर जुन छ यहाँ x छ भने यहाँ 2 छ भने यो पावर जुन छ पावर पनि इक्वल हुन्छ। यो मैले भनेको हैन है, यो म्याथमेटिक्स को इन्डिसेस को लले भनेको, ल अफ इन्डिसेस हो। त्यही भएर x = कति हुने भयो हाम्रो 3। इट इज आवर रिक्वायर्ड एन्सर। क्वेसन नम्बर 7a इज अल्सो सल्भ। 7a पनि सक्यो। अब क्वेसन नम्बर 7b मा जाम। क्वेसन नम्बर 7b मा के भनेको छ, इफ 5a + 2b = 7a + 3b = 9:13 find the value of a:b। यो हामीलाई सोधेको छ है यार। हामी अब गिभन लेखौं 5a + 2b हेर्नु, इस 2 लाई हामी यसरी डिभाइड लेख्न मिल्छ
5a + 2b + 7a डिवाइडेड बाइ 7a + 3b इक्वल्स टु 9:13 भनेको 9/13 छ भने a:b भनेको मतलब a/b को भ्यालु कति हुन्छ निकाल्नु भनेर हामीलाई क्वेशनमा सोधेको छ है। अब यसको सोलुसन गरौँ। सोलुसन हामीलाई के थाहा छ 5a + 2b डिवाइडेड बाइ 7a + 3b भनेको कति छ अरे 9/13 छ। अब हेरौँ क्रस मल्टिप्लिकेसन गरौँ। यो सँग मल्टिप्लाई हुन्छ, यो सँग मल्टिप्लाई हुन्छ। त्यसो भए 13 * 5a + 2b भयो। सिमिलरली 9 * 7a + 3b भयो। 13 ले 5 ले मल्टिप्लाई गर्दा कति हुन्छ 13 4 = 52, 13 5 = 65 भनेपछि 65a + 13 2 = 26b भयो। सिमिलरली यहाँ 9 7 = 63a + 9 3 = 27b भयो। अब a लाई एकतिर b लाई एकतिर राखौं। यहाँ 65a - 63a = 27b माइनस यो 26 लाई मैले यतातिर ल्याए -26b भयो। और 65 मा 63 गर्दा 2a = 27 - 23 भनेको 27 - 26 भनेको 1 भयो भनेपछि यसमा b मात्रै लेख्नु पाइयो। और अब यहाँ हेर्नुस् यहाँ b केही पनि छैन भने के हो b * 1 छ हो। अब मैले यो b लाई यता ल्याउनु पर्यो भने म के लेख्छु 2a/b = 1 लेख्छु। सिमिलरली हेर्नुस् यो 2 त यहाँ मल्टिप्लिकेसन फर्ममा छ। यसलाई मैले यता लग्नु पर्यो भने के हुन्छ यो डिभाइड भनेपछि a/b = 1/2 भयो। त्यसो भए मैले a/b लाई के लेख्न पाउँछु अरे a:b लेख्न पाउँछु। 1/2 लाई 1:2 लेख्न पाउँछु। अब हामीलाई क्वेशनमा के सोधेको थियो a:b कति हुन्छ निकाल भनेको थियो। मैले निकाले a:b भनेको 1/2 भयो भनेपछि हाम्रो क्वेशन सल्भ भयो। ल 7 को b नम्बर पनि सल्भ भयो। अब 7 को c मा जाम। 7 को c को क्वेशनले के भनिरहेको छ भने सल्भ गर्नु भनिरहेको छ। दुईटा इक्वेसन दिएको छ 3x + 2y = 9 र अर्को इक्वेसन दिएको छ y + 2x = 5। यो दुईटा इक्वेसन दिएको छ। अब हामीलाई x र y को भ्यालु निकाल्नु भनेको छ। सल्भ भनेको के हो x को भ्यालु निकाल्नु y को भ्यालु निकाल्नु भनेर भनेको छ। ल मैले एउटा इक्वेसन 1 माने यसलाई इक्वेसन मैले 2 माने। अब हियर म के गर्छु फ्रम इक्वेसन 2 y + 2x = 5 छ भनेपछि यहाँबाट म y को भ्यालु निकाल्छु 5 - 2x। यो इक्वेसनलाई मैले 3 माने ठीक छ। y = 5 - 2x भयो। त्यसो भए अब हेर्नुस् मैले इक्वेसन 2 बाट 1 को भ्यालु निकाले। अब जुन इक्वेसन 1 मा छ इक्वेसन 1 मा गएर म y को भ्यालु हाल्दिन्छु। इक्वेसन 1 मा 3x + 2y = 9 छ और 3x + 2 y भनेको कति छ यो y भनेको 5 - 2x छ भनेपछि 5 - 2x = 9 म यहाँ लेख्छु फ्रम इक्वेसन 3। इक्वेसन 3 बाट मैले y को भ्यालु हालेको भनेर मैले लेखे है। और 3x + 2 5 = 10 - 2 2 = 4x = 9 भयो। अब 3x - 4x भनेको -x = 9 प्लस 10 उता कति हुन्छ -10 भयो। और -x = -1 भनेपछि यो माइनस र यो माइनस क्यान्सल भयो। देयरफोर x = 1। हाम्रो x को भ्यालु कति आयो 1 आयो। x को भ्यालु 1 आइसकेपछि हेर्नुस् फ्रम इक्वेसन 3 y को भ्यालु पनि निकाल्न सकिन्छ। ल फ्रम इक्वेसन अब चाहे तपाई 1 मा हाल्नुस् 2 मा हाल्नुस् 3 मा हाल्नुस् जुनमा हाले पनि y को भ्यालु निक्लिन्छ है चिन्ता लिनु परेन। त्यसैले फ्रम इक्वेसन 3 हाम्रो y को भ्यालु कति छ 5 - 2x छ। 5 - 2x भनेपछि 5 - 2 * x को भ्यालु कति छ x को भ्यालु हाम्रो 1 छ भनेपछि 5 - 2 * 1 भनेको 2 भनेपछि 3 5 - 2 भनेको 3 भयो भनेपछि हाम्रो x को भ्यालु पनि 1 आयो y को भ्यालु कति आयो 3 आयो भनेपछि हामी लेखौं हेन्स x = 1 and y = 3 एन्सर। ल हाम्रो यो क्वेशन पनि सल्भ भयो। आजलाई हामी यति नै गरौँ।
अब हामी अर्को भिडियोमा 8 को ए देखि सल्भ गरेर हजुरहरूलाई भिडियो सोलुसन हालिदिन्छौँ। हजुरहरू कृपया हाम्रो च्यानल हेर्दै गर्नुहोला। यस्तै अरू ज्ञानवर्धक कुराहरू लिँदै गर्नुहोला र सकेसम्म हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।